250 वर्षसम्म एमसीसी को सहयोग नआउँदा नेपाल चल्यो कि चलेन? नेपाल थियो कि थिएन? अहिले 50 करोड डलर नआउने बित्तिकै तपाईँ भोको बस्नुहोस् न, तर स्वाधीनताका साथ। यो संविधानले संविधान विदेशीबाट आएको संविधानको विदेशीले राज्यको संविधान भएको हुनाले नेपाली जनतालाई यो शब्द नेपाली जनताको संविधान यो संविधान होइन। मैले पटक पटक भन्दै आएको कुरा हो। संविधानको जुन एउटा क्राइटेरियाहरू हुन्छ त्यो क्राइटेरियाभन्दा बाहिर गएर यो भनेको विशुद्ध रूपमा इन्डो पश्चिमाहरूको एउटा टेरर म्यानिफेस्टो हो। नेपाली जनता र नेपालको परम्पराको शक्ति नेपाली सेना मिलेर 19 सालको संविधान कार्यान्वयनमा ल्याउँछ। यो फलानो नेवार राज्य दिन्छु, ढिस्कानो राज्य दिन्छु, खस राज्य दिन्छु, टाम्सालिङ दिन्छु, सबैलाई आश्वासन दिएर त्यो कुनै पनि काम उहाँहरूले गर्नु भएन। अहिले यो संस्कृति सम्पदालाई पनि अहिले टस नस बनाउने कुरा भइरहेको छ। भियतनामदेखि कोरियालाई अन्न खुवाउने बाबुबाजेको सन्तान होइन तपाईँ। हामी अमेरिकाले नाकाबन्दी गरेर नेपालमा के हुन्छ? हामी एसियामा कति माओवादी चलितमा भाग लिए के पाए? 65-63 को आन्दोलनमा भाग लिए के पाए? अब फेरि हामी पुलिससँग जोडो भिडन्त गर्ने र यो कालो संविधानको रूपमा लिन्छौँ हामी। र आजको दिनमा हामी यसलाई कालो दिनको रूपमा लिन्छौँ। किन एउटा निर्णायक आन्दोलन हुन्छ र यो व्यवस्था र यो संविधान च्यातिन्छ, जलाइन्छ र यो व्यवस्था फालिन्छ। अब राजनीति दलका नेताहरूलाई यो अन्तिम अवसर हो। तपाईँहरू सुध्रिनुहुन्छ भने 2047 मा आउनुहोस्, होइन भने नेपाली जनता र नेपालको परम्पराको शक्ति नेपाली सेना मिलेर 19 सालको संविधान कार्यान्वयनमा ल्याउँछ। अब 2019 सालको संविधान कार्यान्वयन गर्नलाई हामीले बाध्य नगर्नुहोस्, किनभने अब दलहरूले नेपाली जनता परम्परालाई धोका दिएर आज राष्ट्रमाथि जुन किसिमको बलात्कार भइरहेको छ, अन्तर्राष्ट्रिय जगतले आज खुलेआम रूपमा साउथ एसियालाई कन्ट्रोल गर्ने एमसीसी ल्याएर कलपासो बनाइएको छ। यो एमसीसी पास हुनु हुँदैन। विरोध भइरहेछ, संविधानको पनि विरोध भइरहेछ। यो अब एमसीसी खारेज हुन्छ अथवा के होला स्पष्ट पार्दिनुहोस्। एमसीसी भनेको साउथ एसिया ध्वस्त गर्ने मिसिनरी हतियार हो। नेपालमा एमसीसी पास भयो भने नेपालकै कारणले वर्ल्ड वार हुन्छ। त्यो भएकाले यो एमसीसी नो गो ब्याक अमेरिका। हामी अमेरिकालाई भन्छौँ हाम्रो दौत्य सम्बन्ध अमेरिकासँग पहिलो सम्बन्ध हो। हामी अमेरिकालाई सल्ट गर्छौँ। हाम्रो र उहाँहरूको हैसियत हाम्रो बराबर हो राष्ट्रियताको सवालमा। हामी सानो देश छौँ होला, गरिब छौँ होला, तर हामी भिखारी होइनौँ। आर्थिक सहयोग रोक्ने अमेरिकाले एउटा धम्की दिएको छ नि, के भन्नुहुन्छ यसमा? अमेरिकाले हिजो 42 सालसम्म दोस्रो वर्ल्ड वार हुँदा भियतनामदेखि कोरियालाई अन्न खुवाउने बाबुबाजेको सन्तान होइन तपाईँ। हामी अमेरिकाले नाकाबन्दी गरेर नेपालमा के हुन्छ? हामी एसियामा नेपालमा यहाँ दलका नेताहरू यो भिखारीहरूले हाम्रो बेइज्जत गरे। हाम्रो खेत बारी आज तपाईँलाई उदाहरण दिन्छु। इजरायलले अन्तर्राष्ट्रबाट माटो लगेर इजरायलमा कृषि क्रान्ति गर्न सक्छ। आज हाम्रो देश उर्वर भूमि बाँझो राखेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई 70 लाखको हाराहारीमा विदेश बेचेर यिनीहरू मोज मस्ती गर्ने आफ्नो साला जेठन आसे पासे बेलामा मेलपावर खेले गन्तव्य पाइन्छ। अब हामी देखाउँछौँ यो देश हामी बनाउँछौँ। यो राजनीति पार्टीहरूलाई यो अन्तिम मौका हो। तपाईँहरू 47 को संविधानमा फर्किनु भए फर्कनुहोस्, फर्किनु भएन भने नेपाली जनताले दलमाथि प्रतिबन्ध लाउँछ। यो भिडले भद्रकाली हेर्छ। जस्तै उदाहरणको लागि अफगानिस्तानका जनताले त्यहाँको पहिला सेना कब्जा गर्यो, त्यहाँबाट सेनाले आत्मसमर्पण गर्यो। त्यस्तै गरी यिनीहरूलाई पनि भगाउनुपर्छ। अब ठ्याक्कै संविधानको जुन किसिमले तपाईँहरू अहिले यति बेला विरोध गरिरहनु भएको छ, तर आम नेपाली जनता त सडकमा त्यसरी आएको देखिएन नि। तपाईँ भन्नुहोस् न, हामी यहाँ आज जुन हिसाबमा आछौँ नि, हामी साह्रै यहाँ प्राध्यापकहरू छन्, यहाँ साहित्यकारहरू छन्, बुद्धिजीवीहरू छन्, पूर्व कर्मचारीहरू छन्। के तपाईँले हामीलाई भेडा बाख्रा देख्नु भएको? यो देश आम नेपाली स्वतन्त्र रूपमा बाटोमा धेरै उपस्थिति भएन भन्ने कुरा मात्रै हो। सधैँभरि भिड तन्त्रले परिवर्तन गर्ने होइन, नीति र कार्यक्रमले परिवर्तन गर्ने हो। नेपाली जनताले 7 सालमा आन्दोलनमा भाग लिए के पाए? 46 सालमा आन्दोलनमा भाग लिए के पाए?
तथाकथित माओवादी जनयुद्धमा भाग लिए के पाए? 65-63 को आन्दोलनमा भाग लिए के पाए? अब फेरि हामी पुलिससँग तोडो भिडन्त गर्ने शान्तिपूर्ण आन्दोलन मार्फत यो देशको गुमेको हिन्दू अधिराज्य कायम गर्नुपर्छ। वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ। बडा महाराधिराज पृथ्वीनारायण शाहको सन्तान शाहवंशी राष्ट्रता पुनर्स्थापना गर्ने, हामी जनताको छोरो प्रतिस्पर्धाबाट निर्वाचन लड्ने र जनताको छोरो प्रधानमन्त्री हुने, राजाको छोरो राष्ट्र अध्यक्षको भूमिकामा संवैधानिक तरिकाले रहने भन्ने हिसाबको हाम्रो आन्दोलन हो। हामीले कुनै निरङ्कुशता खोजेको होइन। यो सम्भव छैन 21औं शताब्दीमा। मैले निरङ्कुश राजा ल्याउला, भोलि बिहान मेरो छोरोले संवैधानिक राजतन्त्रबाट आन्दोलन गर्छ। त्यो परिस्थिति हामी जन्मिन दिन्नौँ। त्यो कारणले गर्दाखेरि विश्वको उत्कृष्ट भनियो नेपाली काङ्ग्रेसका स्वर्गीय पूर्व प्रधानमन्त्री कृष्ण प्रसादले जारी गरेको संविधान सबैले स्वीकार्नुपर्छ। त्यो संविधान कार्यान्वयन गर्ने हो। त्यो संविधान कार्यान्वयन गर्न अब काङ्ग्रेस पछि हट्यो, एमाले पछि हट्यो, माओवादी पछाडि हट्यो, उनीहरू पछि पर्छन्, जनता अघि बढ्छ। जय गुरु गोरख। यो संविधानले महत्त्वको संविधान विदेशीबाट आएको संविधानको विदेशीले राज्यको संविधान भएको हुनाले नेपाली जनतालाई यो संविधान नेपाली जनताको संविधान होइन। त्यसैले आज हामी बृहत रूपले यसको विरोध र 2047 सालको संविधान जनताले अब पाएका छन्। यो 2047 सालको संविधान अब लागू नेपाली काङ्ग्रेस बिपी कोइराला छौन्जेलको संवैधानिक राज संस्थावादी पार्टीले गणतन्त्रको संविधानको लागि आफ्नो नोट अफ डिसेन्ट लेख्नु भने यो संविधान कसले बनायो? त्यसकारणले यसको अन्त्य होइन, यसको प्रारम्भै कसरी भयो थाहा छैन। र अहिले तपाईँ हेर्नुहोस्, यो संविधान बनेपछि अहिलेको पार्लियामेन्टमा 14 जोडी लोग्ने र स्वास्नी प्रतिनिधि सभामा छन्। त्यो नेपाली जनताले भोट हालेका हुन्थे। तपाईँ चिन्नुहुन्छ तिनीहरूलाई? नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ संविधानमा लेख्ने अनि एमसीसी सम्झौता गर्दा 14 सेप्टेम्बर 1917मा यो ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको छ भनेर अहिले पत्र लेखेपछि तपाईँहरू नेपाली हो? यो देशका जनता नेपाली हुन्? नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभु सत्ता यसको विरुद्धमा गर्ने काम कारबाही कानुन बमोजिम अपराध हुन्छ भने तपाईँहरू आम पत्रकारहरूलाई थाहा छैन? फातेमा सुमार नेपाल आउँदा अमेरिकाको हित विरुद्ध बोल्यो भने कारबाही गर्छु भन्ने यो सरकार होइन। अनि नेपाली जनताको संविधान हो यो। अनि यो सिद्धिन लाग्यो भन्नुहुन्छ तपाईँ? यो सुरु नै कहाँ भएको छ र? यति बेला संविधान चाहिँ अलिकति अपरिपक्व भयो, धाराहरू अपभ्रंश हुने गरी व्याख्या हुँदैछ भन्ने चाहिँ छ। के हो खास? एकैछिन, तपाईँ संविधानमा धर्मनिरपेक्ष भनेर लेख्नुहुन्छ धारा 4 मा, संविधानको धारा 26 मा गएर धर्म परिवर्तन गर्न पाइँदैन, गर्यो भने अपराध हुन्छ भन्नुहुन्छ। अनि धर्मनिरपेक्ष भन्नुहुन्छ, गाई राष्ट्रिय जनावर लेख्नुहुन्छ। गाई कहाँबाट कुदेर गएको थियो संविधान सभामा लेख्नुभयो थियो भने तपाईँ हिपोक्रेसी, पाखण्डीपन। यसकारणले गर्दा यो नेपाली जनताको संविधान होइन। 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान हुनै सक्दैन। अब ठ्याक्कै यति बेला एमसीसी पारित भएन भने चाहिँ आर्थिक सहयोग रोकिदिने अमेरिकाले चाहिँ एउटा कुरा गरेको छ। यसलाई कसरी दिनु? तपाईँ विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेदेखि अहिले 250 वर्षसम्म एमसीसी को सहयोग नआउँदा नेपाल चल्यो कि चलेन? नेपाल थियो कि थिएन? अहिले 50 अर्ब डलर 50 करोड डलर नआउने बित्तिकै तपाईँ भोको बस्नुहोस् न, तर स्वाधीनताका साथ, सम्मानका साथ। तपाईँ विदेशीका खुट्टा ढोगेर विदेशी ज्वाइँलाई नागरिकता दिएर पार्लियामेन्टमा लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतलाई लिजमा दिनुपर्छ भन्ने यही नेपाली काङ्ग्रेसका संसद सदस्यहरू होइनन्? लाज छैन? अनि अब अहिले 50 करोड डलर आएन भने तपाईँ भोकले मर्नुहुन्छ? मर्नुहुन्थ्यो भने अहिलेसम्म नेपाली कसरी बाँचे? यसकारणले गर्दा यो राष्ट्रघाती काम कारबाही हो। यसको नेपाली जनताले विरोध र प्रतिकार गर्नुपर्छ। ठ्याक्कै संविधान चाहिँ नेतामुखी कानुन बनेको हो र जनमुखी संविधान चाहिँ बनेको होइन भन्नुहुन्छ? किनभने को नेपाली जनताले 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष संविधान बनाउनु पर्छ भनेर कसले भनेर लेख्नुभयो?
तपाईहरुलाई भन्नु म त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले नेपालको संविधानमा धर्मनिरपेक्ष लेख्नुपर्छ भनेर एन्ड्रयू स्पास्की चाहिँ गयो धर्मनिरपेक्ष चाहिँ यहाँ लेख्नुभयो। भर्जिन मदर र लिभिङ टुगेदर कसले बनाएको संविधान? यही नेपाली जनताले बनाए। त्यस कारणले यो राष्ट्रघाती हो, यो देशको हितमा छैन। अन्तिममा छौँ हामी। एमसीसीको पनि विरोध भइरहेछ र यति बेला संविधानको पनि विरोध भइरहेछ। अब एमसीसी खारेज हुन्छ अथवा के होला? एमसीसी कहिले लागू भएर खारेज हुने कुरा गर्नुहुन्छ? लागू नै भएको छैन। तर पनि एमसीसीको नाउँमा जे ब्रह्मलुट गरेका छन् तिनीहरूलाई राष्ट्रघातमा कारबाही गर्नुपर्छ। वास्तवमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नेपाल र नेपाली जनताको आवश्यकता, उद्देश्य, वाञ्छनीयतासँग सम्बद्ध छैन र यो राज्य व्यवस्था नेपाली जनताको अनुमोदनमा तपाईँले लिएर आउनु परिरहेको होइन। 94% ओमकार परिवार बस्ने देशमा त्यहाँ धर्मनिरपेक्ष हुने प्रश्न पनि छैन र संसारमा रहेको पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले एकीकरण गरेको देश, नेपाल राष्ट्रको संवैधानिक राज संस्था एकत्वलाई समाप्त पार्ने यो संविधान नेपाल र नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभु सत्ताको खिलाफ छ। यसको अन्त्य हुनुपर्छ भनेर हामी लागिराखेका छौँ। यो असोज 3 गते भनेको चाहिँ हाम्रो नेपालमा हामी नेपालीहरूले नचाहिकन र तपाईँ हाम्रो इच्छा विपरीतको संविधान जारी भएको दिन हो यो। र यो कालो संविधानको रूपमा लिन्छौँ हामी र आजको दिनमा हामी यसलाई कालो दिनको रूपमा लिन्छौँ किनभने यो हाम्रो हितमा छैन। यो संविधान यो आयातित संविधान हो र यसले नेपाली जनताको मात्रै नभएर विभिन्न कुराहरूको चाहिँ विषयहरूलाई समेटेको संविधान छैन र यो संविधानले मलाई लाग्छ यो राष्ट्रलाई अग्रगामीतर्फ लिएर जान्छ भन्ने मेरो विचार छैन र यो संविधानको विरुद्धमा आज कालो दिनको रूपमा चाहिँ नि हामीले यसलाई मानिराखेका छौँ। विशेष गरी गुरुजी आफै आउनु भएको छ, अरू विभिन्न धार्मिक सङ्घ संगठनका व्यक्तित्वहरू पनि हुनुहुन्छ। जसरी पछिल्लो समय चाहिँ एउटा राष्ट्रवादी शक्ति, हिन्दूवादी शक्ति चाहिँ एकत्रित भइरहेको अवस्थामा चाहिँ आजको दिनले चाहिँ सबैजना एक ठाउँमा जम्मा हुँदा के एकताको सन्देश दिएको बुझ्न सकिन्छ? अब हामी राष्ट्रवादीहरू एक ठाउँमा जम्मा भएर अब हामीले यो संविधान विरुद्धको लडाइँमा अग्रसर हुनैपर्छ। त्यसैको लागि अब समयको माग हो, एकताको आवश्यकता छ होइन र अब हामी एकतामा सबै जोडिँदैछौँ, मिल्दैछौँ। आजको जुन कार्यक्रम छ, कार्यक्रम कस्तो रहनेछ? आजको कार्यक्रम भनेको हामी सम्पूर्ण अहिले देशभरि विभिन्न जिल्लाहरूबाट चाहिँ युवाहरू आउनु भएको छ र हाम्रो हितमा यो संविधान छैन र हाम्रो यो संविधान होइन, यसलाई हामी मान्दैनौँ भनेर हामीले यो संविधान जलाउने कार्यक्रम विभिन्न कुराहरू अब अहिले यो तर्जुमा एउटा गरिएको छ। त्यो अनुसार त्यो कार्यक्रमको रूपमा अनुसार अब आजको कार्यक्रम प्रस्तुत हुने जस्तो मलाई लाग्छ। नमस्कार आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण देशभक्ति, राजभक्ति, राष्ट्रवादी जनताहरूमा सबभन्दा पहिला म हार्दिक धन्यवाद दिन चाहन्छु। मुलुक एकदम गम्भीर अवस्थामा व्यतीत भइरहेको अवस्था छ। हिजो यो व्यवस्था ल्याउनको लागि जनतालाई एउटा चाहिँ नाटकीय रूपमा झुक्क्याएर यो देशलाई सिङ्गारपुर बनाइदिन्छु, बेरोजगारलाई रोजगार दिन्छु, यो फलानु नेवार राज्य दिन्छु, ढिस्कानो राज्य दिन्छु, खस राज्य दिन्छु, टाम्सालिन दिन्छु, सबैलाई आश्वासन दिएर त्यो कुनै पनि काम उहाँहरूले गर्नु भएन। अहिले यो संस्कृति सम्पदालाई पनि अहिले टस नस बनाउने कुरा भइरहेछ। राज्यले चाहिँ देशलाई जनतालाई सुखी बनाउनु कहाँ अहिले देशको अर्थतन्त्रदेखि सारा व्यवस्था एकदम खोक्रो भइसकेको छ। यहाँ खालि मात्र विदेशी चलखेल, विदेशी उनीहरूको एउटा चाहिँ अभिष्ट पुरा गर्ने हिसाबले गोटीको रूपमा अहिले देशलाई, मुलुकमा हाम्रो नेताहरूलाई गोटीको रूपमा प्रयोग गरिरहेछन्। यो देशको अस्तित्व, देशको अब जुन एउटा चाहिँ हाम्रो सदियौँदेखिको एउटा राज संस्था र हिन्दू राज्य भनेर एउटा संसारमा पहिचान बगेको संस्कृति र रीतिरिवाजले सम्पन्न एउटा चाहिँ यस्तो धरोहर भएको मुलुकलाई अहिले चाहिँ टसनस बनाएर चाहिँ एउटा चाहिँ मुलुकमा अहिले चाहिँ जुन हामीले चाहिँ
राज्य नै नभएको राज्यविहीन अवस्थामा पुगेछ। अहिले बजेटै नभएको बजेटविहीन अवस्थामा मुलुक ढाकिलिरहेछ। जनतालाई यति आक्रोशित भएछ। एउटा चाहिँ कोभिडको समस्या, कोभिडको समय पनि अहिले खोप समेत पाइरहेको छैन। 3-4 करोड जनसङ्ख्या भएको मुलुकमा बल्ल चाहिँ अहिले चाहिँ झन्डै 1 करोड पनि खोप प्राप्त गर्न सकिरहेको छैन। यो राम्रो स्वास्थ्य शिक्षा उपचार पाइरहेको छैन। कुनै पनि क्षेत्रमा यसले सम्बोधन गर्न सकिरहेको अवस्था छैन मुलुकमा यो संविधान। त्यस कारणले हामी कसैले यो सम्पूर्ण जनता देशवासीलाई एउटा चाहिँ हामीले यो कुनै अवस्थामा मान्न सक्ने अवस्था छैन। यसलाई चाहिँ हामीले झोक्याउने, ढाँट्ने, यो जनतालाई छट्ने, देश लुट्ने बाहेक यहाँ कुनै पनि काम भएन। यो कारणले हामी यसमा घोर विरोध चाहिँ सारा जनता देशवासीहरू आज उत्रिरहेको तपाईँको कालो दिन हो। यो संविधान बहुसङ्ख्य जनताले मानेको छैन। यो संविधान बहुसङ्ख्य जनताले मानेको छैन र यो आज कालो दिन हो। हामीले चाहिँ यसलाई कालो दिनको रूपमा मनाएको छौँ। जस्तो अहिले यहाँ हामी जति मान्छे छौँ नि, यो एउटा सानो बारुद हो। जस्तै एउटा बारुदले ठुलो जङ्गललाई नै आगो लाउँछ नि, त्यस्तै गरी अब यो जमातले पनि भोलि यो व्यवस्थालाई आगो लाउँछ भन्ने मैले विश्वास ल्याएको छु। र असोज 3 गतेलाई हामीले कालो दिनको मनाउँछौँ। यसमा हिन्दू राष्ट्र छैन, राजा छैन, यो संविधान अपूर्ण छ। त्यही भएर म यो गणतान्त्रिक सरकारलाई पनि के भन्न चाहन्छु भने यो तपाईँहरूको गल्ती सच्याउनुहोस् र यो संविधानमा हिन्दू राष्ट्र र राज संस्था राख्नुहोस्। विशेष गरी राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि बेला बखतमा आन्दोलन भइरहेका हुन्छन्। तपाईँहरूको यो जति पनि राजावादी शक्तिहरू छन् ती चाहिँ एक ठाउँमा आएर सशक्त रूपमा आन्दोलन हुन सकेन भनेर एकअर्कालाई आरोप लगाइरहेका हुन्छन् नि। यसमा चाहिँ कस्तो छ भने तपाईँ हाम्रो अब राजावादी शक्ति सब एक ठाउँमा छौँ, कार्यक्रम मात्र फरक फरक ठाउँमा भइरहेको होइन। अब अहिले तपाईँको राष्ट्रिय राजनीतिमा हेऱ्यो भने पार्टीको रूपमा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि छ भने त्यस्तै गरी विभिन्न अभियान, विभिन्न सङ्घ संस्थाले आफ्नो कार्यक्रम गरिरहनु भएको छ। हाम्रो देशमा अहिले तपाईँको लगभग 97% ओमकार परिवारको हिन्दू आस्था बोकेका हाम्रा सनातन हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ। उहाँहरू एक ठाउँमा हुनुहुन्छ, सबै एक ठाउँमा हुनुहुन्छ। तर सरकारले आयातित तन्त्र र बात लागेर हामीलाई बेमानी गरेको छ, हामीलाई गद्दारी गरेको छ। यो सरकारको गद्दारीले गर्दा अहिले उहाँहरू एक ठाउँमा आउन नसक्नु भएको हो। उहाँहरू अवश्य पनि एक ठाउँमा आउनुहुन्छ। एउटा निर्णायक आन्दोलन हुन्छ र यो व्यवस्था र यो संविधान च्यातिन्छ, जलाइन्छ र यो व्यवस्था फालिन्छ। हस्, धन्यवाद। म अमरजुञ्जन तामाङ, मोरङबाट, पेसाले शिक्षक हो। आज असोज 3 गते संविधान दिवसको दिनमा विरोध कार्यक्रममा सहभागी भइरहनु भएको छ। असोज 3 गतेको दिनलाई यहाँले कसरी लिनुहुन्छ? नै असोज 3 गते यो संविधानको विषयमा भन्ने हो भने यो राष्ट्र अहितका कुरा, नेपाल र नेपालीको लागि एउटा ठुलो वज्रपात हो। यो संविधान जनकारी लोककारी छैन। यसर्थ यसको विरोधमा हामी एकत्रित भएर यसको विरोध गरेका हौँ। यो खारिज हुनुपर्छ। यसले नेपालीको कुनै सम्मान पनि राख्दैन, राष्ट्रियताको कुनै हैसियत पनि बढाउँदैन। यसर्थ यो हुनुहुन्न भन्नको लागि वास्तवमा नेपालीहरू एक ठाउँमा हौ भनेका हौँ। कारण यो विरोध हामीको लागि अति जरुरी छ। आज असोज 3 गते संविधान दिवस देशभरि सरकारले चाहिँ संविधान दिवस मनाइरहँदाखेरि तपाईँहरूको विरोध किन? एकदमै धन्यवाद। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने यो संविधान होइन, मैले पटक पटक भन्दै आएको कुरा हो। संविधानको जुन एउटा क्राइटेरियाहरू हुन्छ त्यो क्राइटेरियाभन्दा बाहिर गएर यो भनेको विशुद्ध रूपमा इन्डो पश्चिमाहरूको एउटा टेरर म्यानिफेस्टो हो। यो संविधान भनेको यसलाई यदि संविधान मानेर हामी गयौँ भने यसले द्वन्द्व बाहेक केही पनि निम्त्याउँदैन। यो भनेको नेपाल र नेपाली बिचमा फाटो ल्याउने, यहाँ जातीय, धार्मिक, क्षेत्रीय लगायतका द्वन्द्वहरूलाई मलजल गर्ने एउटा राष्ट्रघाती दस्तावेज हो। त्यस कारणले हामीले आज तथाकथित संविधान दिवसको विरुद्धमा हामी सडकमा निस्केका हौँ र नेपाली जनताको एउटा जनउभार हेर्ने हो भने यसले के प्रमाणित गर्छ भने यो संविधानलाई आम देशभक्त नेपाली जनताले सडकबाट खारिज गरेको अवस्था छ।